स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। यो भन्दा पहिले हामीहरुले सेटमा पढ्नुपर्ने फर्मुलाहरु र त्यसको आइडियाहरु सबै कुराहरु हामीहरुले तयार गरिसक्यौं। अब हामीहरुले आफैले तयार गरिसक्यौं सेटको लागि। सेटमा आउने एउटा क्वेशन फिक्स क्वेशन हुन्छ, तपाईहरुलाई थाहा छ। त्यो क्वेशनको लागि र सर्ट क्वेशनमा सोध्ने एउटा दुईटा क्वेशनको लागि हामीहरुले पुरै ब्याकग्राउन्ड तयार गरिसक्यौं। अब हामी सिधै क्वेशनहरु डिस्कस गर्छौं। क्वेशनमा केही प्रब्लम छ भने तपाईहरुलाई यो नम्बरमा फोन गर्नुहोस्, पोस्ट गर्नुहोस्, कसरी हुन्छ कन्ट्याक्टमा आउनुहोस्। र यदि बुझ्नु भएको छैन भने हामी फेरि पनि बुझाउन तयार छौं। जस्तै हामीहरुले यहाँ मैले एउटा क्वेशन लिएको छु। जस्तै हामीलाई यहाँ क्वेशनमा के भनेको छ त, इफ एन ए हामीहरुलाई गिभन छ, हामीहरुको ए भन्ने सबसेट भित्र पर्ने हामीहरुको टोटल मेम्बरहरु कतिवटा छन् भन्ने कुरा हामीहरुलाई गिभन छ। र त्यसैगरी हामीहरुलाई सेट बी मा पर्ने टोटल मेम्बरहरुको बारेमा पनि गिभन छ। र त्यसैगरी हामीलाई यो ए र बी भन्ने जुन दुईटा सबसेट छ, यो दुईटै सबसेटमा मेम्बरहरु जति पनि पर्छन् नि, ती मेम्बरहरु मध्येमा केही मेम्बरहरु कमन छन्, ए मा पनि पर्छन्, बी मा पनि पर्छन्। त्यस्ता मेम्बरहरु पनि हामीहरुलाई गिभन छन्। त्यस्ता छन् हामीहरुका 50 र बी मा पर्ने छन् हामीहरुको 60। जुन हामीहरुको बी मा पर्ने भनेको छु नि मैले 60 हो, त्यो 60 भित्र एन ए इन्टरसेक्सन बी पनि पर्छ है। र एन ए हामीहरुको जुन 70 छ, त्यो 70 भित्र एन ए इन्टरसेक्सन बी पनि पर्छ। ध्यान दिनुपर्ने कुरा, एन नट ए भनेको भए मेरो ए मा मात्र पर्ने इन्टरसेक्सन अलग छ, ए मा मात्र पर्ने सेट नम्बर मेम्बरहरु हुन्थ्यो। तर यहाँ के छ त, एन ए मात्र छ। र हामीहरुलाई क्वेशनमा भनेको छ फाइन्ड ए युनियन बी र एन नट ए भनेर भनेको छ। यो क्वेशन कहाँ देखे जस्तो लाग्यो हैन, तपाईहरुको बुकमा नै छ। हामीहरु त्यतिकै भन्छौं त, नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब गर्नुहोस्, तपाईहरुले घरमै बसेर स्कुल जस्तै पढ्न सक्नुहुन्छ भनेर। त्यही भएर शेयर गर्ने र तपाईहरुले भिडियोहरु लाइक पनि गर्नु पर्यो। अनि त्यसपछि आफ्नो साथीहरुलाई पनि भन्नु पर्यो कि हामीहरुको स्कुलमा जस्तै हरेक क्वेशन, बुकको हरेक क्वेशन र हरेक सोल्युसनहरु हामीहरुसँग अवेलेबल छ। सो हामी आफ्नो क्वेशनतिर गइहाल्यौं है। जस्तै हामीहरुलाई यसमा के भनेको छ, भेन डायग्राम पनि बनाऊ भनेको छ। जस्तै हामीहरुले अघिदेखि कुरा गरिरहेका थियौं, जुन हामीहरुको युनिभर्सल सेट हुन्छ अनि त्यहाँभित्र दुईटा सबसेट हुन्छ भन्ने कुराहरु। यो डायग्रामलाई के भनिन्छ थाहा छ? भेन डायग्राम भनेको यही डायग्रामलाई नै भनिन्छ। अब यो भेन डायग्राम कसरी बनेको हुन्छ, यो भित्र के एलिमेन्ट हुन्छ, एलिमेन्टहरु हुन्छन्, तपाईहरुले थाहा पाइसक्नु भएको छ। के कुराहरु यो भित्र लेख्नुपर्छ त्यो कुराहरु त थाहा छ तपाईहरुलाई। त्यस्तो हो भने हामी अब के गर्छौं भने एन नट ए र एन ए युनियन बी हामी निकालिहाल्छौं यसको। हामीहरुसँग छ एन ए र एन बी छ हामीहरुसँग, र यो छ हामीहरुसँग 70, यो छ 60। र त्यसैगरी हामीहरुसँग छ ए इन्टरसेक्सन बी छ हामीहरुको 50। हामीहरुले अघि न पढेको फर्मुलाहरु छ नि, फर्मुलाहरु याद नगरी राख्दा पनि हुन्छ, तर याद गर्दा राम्रो। र यदि फर्मुलाहरु याद गर्न झ्याउ लागेको छ भने पनि एउटा काम चाहिँ गर्न सक्नु पर्यो है। फेरि फर्मुला याद गर्नुस्, राम्रो, धेरै राम्रो। यदि त्यो पनि याद भएको छैन भने ठीक छ, प्रब्लम छैन। तर त्यो हामीहरुसँग सेकेन्ड अप्सन पनि छ। के गर्ने थाहा छ? भेन डायग्राम बनाउने, यानी कि पुरा एउटा ठूलो सबसेट बनाउने। अनि त्यसपछि हामीहरुसँग छ दुईटा सेट हैन, दुईटा सेट बनाउने भित्र, सबसेट बनाउने भित्र यो भयो हामीहरुको ए र यो भयो हामीहरुको बी, यो र हामीहरुको युनिभर्सल। हामीहरुलाई के भनेको छ, एन ए भनेको 70 भनेको छ। अब 70 यहाँ लेख्न मिल्छ त कहीं? मिल्दैन। हामीहरुले निकाल्नु पर्यो एन नट ए। एन नट ए भनेको मेरो कुन पोर्सन हुन्छ त? यो पोर्सन भनेको मेरो एन नट ए हो। अब मसँग ए इन्टरसेक्सन बी छ, ए इन्टरसेक्सन बी छ मसँग 50। हामीहरुसँग छ इन्टरसेक्सन बी भनेको 50। हामीहरुसँग ए इन्टरसेक्सन बी छ भने हामीहरुको जुन टोटल एन ए छ, यदि मैले एन ए बाट यो 70 बाट मैले 50 घटाइदियो भने मेरो के बाँकी रहन्छ त? एन नट
ए मात्र बाँकी रहन्छ भनेको मेरो टोटल ए भित्र पर्ने भनेको 70 वटा छ र कमन भनेको 50 वटा छ जुन हामीले यहाँ लेखिसकेका छौँ यो हुने भयो मेरो 20 यानी कि यसमा लेख्नु पर्ने भयो 20 र त्यसै गरी एन नट बी भनेको मेरो कति हुन्छ त 60/60 माइनस 50 भनेको 10 यहाँ हुने भयो मेरो 10 र हामीहरूको यो भयो भेन डायग्राम यो क्वेसनको लागि हामीलाई निकाल्न भनेको थियो ए युनियन बी हामीहरूले ए युनियन बी लाई लास्टमा पनि निकाल्न सक्छौं र यदि फर्मुला थाहा छ भने फर्स्टमै निकाल्दिदा पनि हुन्छ त्यसमा केही ठुलो कुरा छैन अब हामीहरूको लास्टमा ए युनियन बी निकाल्नु पर्यो भने यसमा लेख्छौं हामी एन नट ए प्लस एन नट बी प्लस एन ए इन्टरसेक्सन बी कति सजिलो छ एन नट ए भनेको मेरो 20 र एन नट ई भनेको 10 प्लस ए इन्टरसेक्सन बी भनेको मसँग कति छ 50 छ टोटल कति भयो त 80 हामीहरूको ए युनियन बी भनेको कति रहेछ त 80 यो भयो हामीहरूको एउटा सिम्पल क्वेशन र थोरै हामीहरू अब अलिकति गाह्रो क्वेशन जसमा ल्याङ्ग्वेज अलि धेरै छ त्यस्तो क्वेशन गर्छौं है ल जस्तै यो क्वेशन छ है यो क्वेशनमा के भनेको छ त हामीलाई इन अ सर्वे क्यारिड आउट among the group of farmers 60% were involved in buffalo rearing यो शब्दलाई रियरिङलाई त्यति ध्यान दिनुपर्ने छैन यो शब्द कुनै शब्द बुझिदैन त्यो कुरा अलग छ तर हामीहरूले क्वेशनले के भन्न खोजेको छ त्यो कुरा चाहिँ बुझ्नु पर्छ बफेलो हेर्ने मान्छे जसले बफेलोको काम गरिरहेको छ बफेलोको एउटा व्यवसाय गरेको छ त्यस्तो मान्छेलाई भन्न खोजेको हामीहरूको एउटा फार्मरहरूको ग्रुप छ जसमा 60% फार्मरहरू बफेलोको यानी कि भैँसी हेर्ने उनीहरूको भैँसीको व्यवसाय छ भनौं र त्यसै गरी 55% छन् हामीहरूको गाईको व्यवसाय गर्ने मान्छे र त्यसै गरी 35% वेयर इन्भल्भ इन बोथ 35% भनेका हामीहरूका कस्ता छन् भने तिनीहरूले भैँसीको व्यवसाय पनि गर्छन् र गाईको व्यवसाय पनि गर्छन् गाईको व्यवसायमा पनि इन्भल्भ छन् भैँसीको व्यवसायमा पनि इन्भल्भ छन् बोथ इन बफेलो एन्ड काउ रियरिङ हामीहरूलाई भन्छ यो माथिको इन्फर्मेसनलाई रिप्रेजेन्ट द एबभ इन्फर्मेसन इन भेन डायग्राम हामीहरूको यो माथि दिएको इन्फर्मेसनलाई भेन डायग्राममा रिप्रेजेन्ट गर र फाइन्ड द पर्सेन्टेज अफ फार्मर्स हु वर नट इन्भल्भ इन एनी अफ देयर एक्टिभिटिज र हामीहरूलाई भनेको छ बाँकी जो अल्छी फार्मरहरू छन् त्यो अल्छी फार्मरहरूको पर्सेन्टेजहरू पनि निकाल जो न के रे भैँसीको व्यवसायमा इन्भल्भ छन् न गाईको व्यवसायमा इन्भल्भ छन् त्यस्ता अल्छी फार्मरहरूको पर्सेन्टेज पनि निकाल भनेर हामीहरूलाई भनेको छ क्वेशन एकदमै सजिलो छ जस्तै अब यस्तो टाइपको क्वेशनमा केही कुरा हामीहरूले थोरै क्वेशनलाई राम्रो बनाउनको लागि मार्क्स ल्याउनको लागि भए पनि हामीहरूले यसमा लेट भनेर केही कुराहरू मान्नुपर्ने हुन्छ जस्तै let B and C be the group of farmers among which the survey is carried out B र C भनेका एउटा यस्ता फार्मरका ग्रुपहरू हुन् जुन हामीहरूको यो जुनमा हामीहरूको यो सर्वे क्यारिड आउट गरेको छ अब बी भनेर मैले भने बफेलोको ग्रुपवालालाई र सी भनेर भने मैले काउ हेर्ने ग्रुपलाई भने ल देन अब हामीहरूसँग छ एनबी हामीहरूसँग बफेलो हेर्ने कति पर्सेन्ट फार्मरहरू थिए 60% थिए मैले एनबी किन लेखेको थाहा छ हामीहरूलाई पछि लास्टमा आएर के भनेको थियो 35% दुईटैमा इन्भल्भ छन् भनेर भनेको थियो र हामीलाई यसमा कुरा गरेको थिएन कि फार्मरहरू जुन चाहिँ बफेलोमा मात्र इन्भल्भ छन् भनेर हामीलाई भनेको थिएन जस्ट बफेलो हेर्ने भनेको थियो र त्यसै गरी
एनसी काउ हेर्ने कति थियो हामीहरूको 55% र हामीहरूको दुईटैमा इन्भल्भ भन्नुको मतलब के हुन् त तिनीहरू इन्टरसेक्सन हुन् तिनीहरू दुईटैमा कमन हुन् यानी कि हामीहरूको एन बी इन्टरसेक्सन सी भनेको हामीहरूको कति पर्सेन्ट छ त 35% छ यही कुरालाई पहिले हामी भेन डायग्राममा देखाउँ है जस्तै यो भयो हामीहरूको भेन डायग्राम फार्मरहरुको युनिभर्सल अनि हामीहरूको यो भयो बी र यो भयो सी हामीहरूलाई एन बी मा इन्टरसेक्सन जुन कमन छन् दुईटैमा पर्नेवाला पनि छन् भने हामीहरूले पहिले निकाल्छौँ एन नट बी भनेको मेरो कति हुने भयो 60% भनेको मेरो बी मा मात्र पर्ने माइनस 35% गर्यो भने जुन दुईटैमा पर्ने छन् यानी कि मैले यो बी टोटलबाट यो हटाइदियो भने यो बिचको कमन पोर्सन हटाइदियो भने मेरो के बस्ने भयो त एन नट बी 60 माइनस 35 कति हुने भयो त 5 2 यानी कि 25% रहेछन् हामीहरूको 25% ले गर्ने रहेछन् खाली बफेलोको मात्र काम र त्यसै गरी एन नट सी काउको काम मात्र काउको सर्भे जुन हामीहरूको काउको व्यवसाय थियो गाईको व्यवसाय थियो त्यो गाईको व्यवसाय मात्र गर्ने हामीहरूका छन् 55% माइनस 35% यो हुने भयो हामीहरूको 20% यहाँ हुने भयो 20 र गाईको व्यवसाय पनि गर्ने भैँसीको व्यवसाय पनि गर्ने हामीहरूको छ 35% हामीहरूलाई क्वेशनमा के भनेको थियो हामीहरूलाई क्वेशन अब यसमा हामीले युनिभर्सलको कुरा गर्ने हो भने यहाँ पर्सेन्टेजको कुरा छ है सो युनिभर्सल भनेको हामीहरूको 100% हुने भयो यु भनेको हामीहरूको 100% हो यो कुरा आफैले थाहा पाउनु पर्छ क्वेशनमा कहीँ पनि गिभन छैन यो कुरा पर्सेन्टेजमा गिभन छ हामीहरूलाई सबै कुरा भने हामीहरूको टोटल पर्सेन्टेज हामीले जहिले पनि कति मानेका हुन्छौँ त हामीहरूको 100% भनेको टोटल हुन्छ सो हामीहरूको यहाँ टोटल भनेको युनिभर्सलको कुरा छ सो हामीहरूको यु भनेको यानी कि एन यु भनेको हामीहरूको हुने भयो 100% हामीहरूले यहाँ क्याल्कुलेट गर्नुपर्ने भनेको अल्छी फार्मरहरूको जो न गाईको व्यवसाय गर्छन् न भैँसीको व्यवसाय गर्छन् गाईको व्यवसाय पनि नगर्ने भैँसीको व्यवसाय पनि नगर्ने बी युनियन सी भित्र त परेनन् यति कुरा फिक्स छ भनेपछि यहाँ बाहिरतिर पर्ने भयो युनिभर्सल भित्रै पर्छन् तिनीहरू पनि 100% भित्र नै पर्छन् तिनीहरू पनि तर हामीहरूको बी युनियन सी जुन हामीहरूको त्यो युनियन छ त्यो भित्र चाहिँ परेनन् यहाँ पर्ने भए सो हामीहरूको बी युनियन सी भनेको एन बी युनियन सी कति हुने भयो त 25 प्लस 35 प्लस 20 यो हुने भयो हामीहरूको 10 1 6 60% हैन त 60% हुने भयो कि हामीहरूको 80% हुने भयो यो हुने भयो हामीहरूको 25 प्लस 35 प्लस 20 यानी कि यो हुने भयो हामीहरूको 80% हुने भयो 80% जुन हामीहरूको टोटल फार्मरहरू मध्येमा 80% त हामीहरूको यस्ता मान्छेहरू छन् जसले कसैले गाईको व्यवसाय गर्छ कसैले भैँसीको व्यवसाय गर्छ र हामीहरूको बाँकी भनेको एन बी युनियन सी बारले के जनाउँछ बी युनियन सी भित्र नपर्ने मान्छेहरू युनिभर्सल भित्र पर्छन् तर बी युनियन सी भित्र पर्दैनन् भनेर भन्न खोजेको 100% माइनस 80% भनेको हामीहरूको हुने भयो 20% मान्छेहरू धेरै अल्छी मान्छेहरू रहेछन् जसले न सानो काम गर्छन् न ठुलो काम गर्छन् न गाईको व्यवसाय गर्छन् न भैँसीको व्यवसाय गर्छन् हैन त यो भयो हामीहरूको एउटा यो पनि के हो त सजिलो क्वेशन हो यो पनि गाह्रो क्वेशन होइन गाह्रो क्वेशन त सायदै छैन होला यो सेटमा हैन जस्तै हामीहरूको यो क्वेशनमा के भनेको छ त एउटा सर्भे गरियो
र सर्वे हामीहरूको 200 जना स्टुडेन्टलाई बोलाइयो र त्यो 200 जना स्टुडेन्टहरु मध्येमा एउटा सर्वे गरियो। कुन स्कुलमा गरियो त? शान्ति हायर सेकेन्डरी स्कुलमा एउटा सर्वे गरियो। त्यहाँ 200 जना स्टुडेन्टलाई राखेर एउटा सर्वे गरियो र त्यो सर्वेमा के देखियो भने 65% जुन विद्यार्थीहरू छन् त्यो 65% विद्यार्थीहरूले दशैं मनाउन मन पराउँदो रहेछन् र 45% स्टुडेन्ट यस्ता रहेछन् जसले लोसार मन पराउँदो रहेछन् र 20% स्टुडेन्ट हामीहरूका यस्ता रहेछन् जसले लोसार पनि मन पराउँछन् र दशैं पनि मन पराउँछन्। यी 20% भनेका लगभग हामी नेपाली जस्तै रहेछन्। हामीहरूलाई बस तिहार मात्र चाहिएको छ। हामीहरूको सानो पनि तिहार हुनु भएन, हामीहरू रमाउन थालिहाल्छौँ। हामीहरू जस्तै रहेछन् यिनीहरू, होइन? सो हामीहरूको 65% दशैं मनाउने छन्, 45% हामीहरूको लोसार मनाउने छन् र 20% भनेका हामीहरूका दशैं र लोसार दुईटै पर्व मनाउने विद्यार्थीहरू छन्। त्यस्ता विद्यार्थीहरू भेटिए 200 जना स्टुडेन्टहरू मध्येमा। अब यहाँ तपाईहरुलाई लाग्न सक्छ योभन्दा पहिले हामीले पर्सेन्टेजको कुरा गर्यौं, ठिक छ, तर अब यहाँ त पर्सेन्टेज पनि छ, नम्बर पनि छ। ठिकै छ, के गाह्रो छ र? पर्सेन्टेजलाई हामीहरू नम्बरमा पनि बदलिन सक्छौं चाह्यो भने, र नम्बरलाई पनि पर्सेन्टेजमा बदलिन सक्छौं चाह्यो भने। अब हामीहरू यहाँ चाहिँ के गर्छौं त्यो हेर्छौं। र हामीहरूलाई भनिएको छ यो माथिको इन्फर्मेसनलाई भेन डायग्राममा रिप्रेजेन्ट गर र हामीहरूलाई भनेको छ फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक टु सेलिब्रेट बोथ फेस्टिभल्स। हामीहरूलाई नम्बर अफ स्टुडेन्ट्स निकाल्नु छ जसले दुईटै मनाउन मन पराउँछन्। भन्नुको मतलब हामीहरूले निकाल्नु छ यहाँ इन्टरसेक्सन। पहिले यसको लागि भेन डायग्राम बनाऊ है। हामीहरूलाई क्वेसनले पनि भनेको छ एउटा भेन डायग्राम फर्स्टमा बनाउने र अर्को भेन डायग्राम लास्टमा बनाउने है। किनभने फर्स्टमा हामीहरूले क्वेसनमा हामीहरूलाई के कुराहरू गिभन छ त्यसको लागि बनाउँछौं र अर्को एउटा भेन डायग्राम लास्टमा फेरि पनि बनाउँदा एकदमै राम्रो है। त्यो लास्टमा पनि हामीहरूले केही कुराहरू हामीहरूलाई फर्स्टमा त अननोन हुन्छ नि त, हो त्यो कुराहरूले जुन कुरा हामीले अननोन भएको कुरा निकाल्छौं त्यो कुराहरूलाई पनि इन्क्लुड गरेर एउटा भेन डायग्राम लास्टमा पनि बनाउँछौं। जस्तै हामीहरूको फर्स्टको भेन डायग्राम भनेको हुने भयो जसमा हामीहरूको 45% स्टुडेन्ट छन्। जस्तै डी र एल भनेर मैले दुईटा सबसेट बनाएँ। ल हामीहरूको यसमा पर्ने भयो 45%, यहाँ परेका छन् हामीहरूका 20% र यहाँ परेका छन् हामीहरूका 25%, र यो भयो हामीहरूको युनिभर्सल सेट। हामीहरूलाई गिभन के छ त्यो पनि लेखौं। हामीहरूलाई एन यु गिभन छ यो भन्दा पहिले। अब हामीहरूले यहाँ डी र एल त लेख्यौं, तर डी र एल भनेको के हो त्यो कुरा पनि खुलाइदिँदा राम्रो है। जस्तै अब त्यो कुरालाई हामीले यहाँ यसरी खुलाउँछौं, हियर सपोज डी एन्ड एल बी दी set of students who like दशैं and लोसार। दशैं एन्ड लोसार भनेर यसरी इन्फर्मेसन दिइदिने। हामीहरूले के कुराहरू मानिरहेका छौं र किन मानिरहेका छौं त्यो कुराहरूलाई खुलाइदिने रेस्पेक्टिभली। भनेको डी भनेको हामीहरूको दशैं हो र एल भनेको लोसार हो भनेर भन्न खोजेको। र हामीहरूलाई गिभन यसमा के छ त, हामीलाई गिभन छ एनयु गिभन छ एउटा, एनयु गिभन छ हामीलाई 200। हामीहरूको टोटल नम्बर अफ स्टुडेन्ट्स कति थियो त, हामीले कति जना स्टुडेन्टमा चाहिँ सर्वे गराइएको हो त 200 जनामा। र हामीहरूलाई एन डी दशैं मन पराउने छन् 65% र त्यसै गरी लोसार मन पराउने छन् हामीहरूको 45% हैन। र हामीहरूको दुईटै मन पराउने भनेका छन् हामीहरूसँग 20% विद्यार्थीहरू। 20% विद्यार्थीहरू छन्। अहिले हामीलाई नम्बर थाहा छैन। अब हामी नम्बर निकाल्छौं। अब कसरी निकाल्छौं भने पर्सेन्टेजलाई नम्बरमा बदलिन त तपाईहरुलाई सायदै आउँछ होला जस्तो लाग्छ है मलाई। आउँदैन भने पनि ठिकै छ, हामीहरू यहाँ गर्छौं। जस्तै हामीहरूको यहाँ के थियो त
65%, 45 यहाँ हामीहरूको दसैँ मन पराउने छन् हामीहरूको 65%। हामीहरूको दसैँ मन पराउने 65% विद्यार्थीहरूलाई अब 200 जना विद्यार्थीहरू मध्येमा 65% भनेको कति रहेछ त? एनडी भनेको हामीहरूको 65% छ। यो 65% के को हो त? अफ एनयु हो, जुन हामीहरूको टोटल नम्बर अफ 200 जना मध्येमा 65% हो। मैले त्यही कुरा त लेखेँ यहाँ, 65% अफ एनयु, 65/100। 65% कतिको हो? 100% को, 65/100 इन्टु टोटल नम्बर अफ स्टुडेन्ट्स हामीहरूसँग छ 200। अब म यो दुईटा जेरो काटिदिन्छु र 65 इन्टु 2 गर्दा हामीहरूको हुन जान्छ 130। यानि कि 200 जना विद्यार्थीहरू मध्येमा 130 जना हामीहरूको दसैँ मन पराउने रहेछन्। दसैँ मन पराउने रहेछन्, दसैँ मात्र मन पराउने होइन, दसैँ मन पराउने। त्यो दसैँ मन पराउनेले लोसार पनि त मन पराएको हुनसक्छ, त्यो स्टुडेन्टहरू पनि इन्क्लुड छ यसमा। 130 जना मध्येमा लोसार मन पराउने पनि छन् यसमा। अब त्यसै गरी एनएल भनेको हामीहरूको लोसार मन पराउने छन् हामीहरूसँग 65% अफ, त्यो पनि हो हामीहरूको टोटलमा 45%। 45% भनेको हुने भयो हामीहरूको 45/100 इन्टु 200, दुईटा जेरो क्यान्सल आउट, 45 इन्टु 2 भनेको हामीहरूको हुने भयो 90। 90 जना विद्यार्थी यस्ता रहेछन् जसले लोसार मन पराउने रहेछन्। लोसार मन पराउनेले दसैँ मन पराउन सक्दैन त? सक्छ नि। सो यसमा दसैँ मन पराउने स्टुडेन्टहरू पनि इन्क्लुड छन्। अब त्यसै गरी हामीहरूको दसैँ र तिहार दुईटै मन पराउने स्टुडेन्ट कतिजना रहेछन् त्यो निकालौँ। एन डी इन्टरसेक्सन एल भनेको हामीहरूको कतिजना विद्यार्थी थिए त? 20% अफ एनयु। 20% भनेको हामीहरूको हुने भयो 2/100, 20/100 इन्टु 200, 0 दुईटा जेरो क्यान्सल आउट, 2 20 दुना 40 जना विद्यार्थी यस्ता रहेछन् जसले दसैँ पनि मन पराउँछन्, लोसार पनि मन पराउँछन्। देन हामीहरूको यसमा अब हामीहरूको एन नट डी भनेका कतिजना स्टुडेन्ट रहेछन् त? 130 माइनस 40, यानि कि हामीहरूका यी रहेछन् 90 जना। 90 जना यस्ता रहेछन् जसले दसैँ मात्र मन पराउँछन्, तिनीहरूलाई लोसार मनै पर्दैन, तिनीहरूले दसैँ मात्र मन पराउँछन्। र त्यसै गरी हामीहरूका लोसार मात्र मन पराउने र जसले हामीहरूको दसैँ मन पराउँदैन ती रहेछन् 50 जना। अब हामीहरू यो सबै कुराहरू हामीले निकालेको कुराहरूलाई हामीहरू भेन डायग्राममा लेख्छौँ। फेरि हामीले के भनेका थियौँ त? दुईटा भेन डायग्राम बनाउने। सेटको क्वेसनहरूमा भेन डायग्राम दुईटा बनाइदिने हो। 4 मार्क्सको क्वेसन, फुल 4 मार्क्स आउनुपर्छ यसमा। कम्प्रोमाइज हुनु भएन, मार्क्समा पनि कम्प्रोमाइज गर्नु भएन। यो भयो हामीहरूको दसैँ मन पराउने, यी भयो हामीहरूका लोसार मन पराउने, र यो भयो युनिभर्सल होइन। दसैँ मात्र मन पराउने हामीहरूसँग छन् 90 जना, र दसैँ र तिहार दुईटै मन पराउने छन् 40, र त्यसै गरी लोसार मात्र मन पराउने छन् हामीहरूसँग 50। हामीहरूसँग टोटल स्टुडेन्ट भनेका 200 जना रहेछन्। दसैँ र तिहार मनै नपराउने मान्छे पनि त हुन सक्छन्, हुन सक्दैनन् त? हुन सक्छन्। सो अब हामीहरू डी युनियन एल निकालौँ। हामीहरूलाई क्वेसनमा निकाल्नु भनेको कुरा भन्दा बढी कुरा नै हामीहरू निकालिरहेका छौँ है, यहाँ केही छैन होइन त? जस्तै दसैँ र तिहार मन पराउने मान्छे भनेका हामीहरूका रहेछन् एन डी युनियन एल। तपाईँहरूले अब यसमा फर्मुला पनि युज गर्न सक्नुहुन्छ, फर्मुला लेख्न पनि सक्नुहुन्छ, नलेख्दा पनि हुन्छ। लेख्दा कसरी लेख्नु पर्यो त? एन नट डी प्लस एन नट एल अनि प्लस एन डी इन्टरसेक्सन एल। यो भयो एउटा फर्मुला। अर्को फर्मुला हुने भयो हामीहरूको एन डी प्लस एन एल माइनस एन डी इन्टरसेक्सन एल। जे गर्दा पनि
भयो तपाईहरुको इच्छा। 90 प्लस 50 प्लस मैले फर्स्टको फर्मुला युज गरे है, यो सेकेन्डको युज नगरेको मैले युज नगरेको तपाईहरुले युज गर्न पाउनुहुन्छ जुन गर्दा पनि हुन्छ। 90 प्लस 50 प्लस हामीहरुको थियो दुईटै मन पराउने स्टुडेन्ट कति जना थिए त? हामीहरुसँग दुईटै मन पराउने स्टुडेन्ट थिए 40 जना। 40 जना हामीहरुको यो हुने भयो 9 18 180 जना रहेछन् दशैं र तिहार मन पराउने, दशैं र लोसार मन पराउने भनेका हामीहरुका 180 जना रहेछन्। अब टोटल 200 जना थिए जसमा हामीहरुको 180 जना हामीहरुले भेटाइसक्यौ र हामीहरुको n d युनियन l बार भन्नुको मतलब n युनियन माइनस n d युनियन l यो हुने भयो हामीहरुको 200 माइनस 180 गर्दा हुने भयो हामीहरुको 20 जना। हामीहरुको यहाँ बाहिर हुने भयो 20 जना। यो हो हामीहरुको भेन डायग्राम भनेर यसरी नाम पनि लेखिदिने, भेन डायग्राम भनेर। यो भयो हामीहरुको फाइनल भेन डायग्राम। यसरी फाइनल भेन डायग्राम पनि बनाउनु पर्यो।